त्यो मन्त्रै उल्टो छ। पुरोहितले लगाइदिने होइन रक्षाबन्धनको, लाउने कहाँबाट आयो त्यो परम्परा भन्दाखेरि अघि देवासुर सङ्ग्राम हुँदाखेरि देवताहरू हारे। देवासुर सङ्ग्राम हुँदा देवताहरू हारे। पछि शची भनेको इन्द्रायणीले देवराज इन्द्रको दाहिने हातमा सूत्र बाँधिदियो। शची भनेको इन्द्रायणीले आफ्ना पति अनि देवराज इन्द्रको दाहिने हातमा सूत्र भनेको धागो बाँधिदियो। सूत्र बाँधेको भने सुदर्शन चक्र घुमाएर असुरहरूको विजय गर्न सक्यो भने श्रीमतीले लगाइदिने हो। वास्तवमा श्रीमतीले लगाइदिने, श्रीमतीले लगाइदिने श्रीमानलाई। अनि मन्त्र भने त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्युर्मुच्य महामृतात्। महामृत्युञ्जयको मन्त्र जपेर श्रीमतीले श्रीमानलाई लगाइदिने। किनभने श्रीमतीको सौभाग्यबाट श्रीमान बलवान हुन्छ, आयुर्वान हुन्छ। परम्परा कहाँबाट सुरु भयो त भने त्यो चाहिँ त्यो ज्ञानको ऋण रिचार्ज गर्ने दिन हो त्यो। किनभने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ। देवी देवता मन्त्रको अधीनमा छ, मन्त्र ब्राह्मणको अधीनमा छ, ब्राह्मण आफ्नो निष्ठामा छ भनेको छ। त्यही कारणले जनै पूर्णिमा भनेको यो चाहिँ नि ज्ञानवान पुरुष ऋषिहरूबाट ज्ञानको प्राप्त गर्ने, ज्ञानको ऋण रिचार्ज गर्ने दिन हो त्यो। अब जनै नलाउने जातले के गर्छ त भने गोसाइकुण्डमा जाने हो भने तामाका झाँक्रीको बाहुल्य छ त्यहाँ। त्यसपछि गोसाइकुण्डमा जाने हो भने तामाका झाँक्रीहरू ज्ञानको रिन्यू रिचार्ज गर्न जाने त्यहाँ। र गोसाइकुण्डमा जान नसक्नेहरू यहाँ काठमाडौँको तारकीय स्वरमा एउटा कुण्ड छ, त्यहाँ जाने। परम्परा पनि राम्रोसँग पालन गरेको छैन अहिले। अहिले त चिनले बनाएर बढाइदिन्छ चाहिँ जनै। एउटा कम्युनिस्ट मुलुक भोटेले चाहिँ जनै बनाएर दिन्छ, त्यही जनै चिनेर यहाँको उपाध्याय बाहुले लगाउँछ। के काम भयो त त्यो? यहाँ त चाहिँ नि शुद्ध भूमिमा उमारेको कपास, सदवा ब्राह्मणी भनेको छ। अझ सदवा ब्राह्मणीले काटेको धागो, काटेको होइन काटेको धागोमा जनै बनाउनु पर्छ। जनै पूर्णिमाका दिन तामाको खड्कलोमा राखेर विभिन्न किसिमको औषधिहरू राखेर त्यसलाई पकाउनु पर्छ, त्यसले शुद्ध गर्न पर्यो। शुद्ध गरेपछि मन्त्र पढेर त्यसमा ऋणु रिचार्ज त्यहाँ प्राण भर्न पर्यो। अब अहिले त त्यहाँ प्राण भऱ्यो कि भरेन? जनै मन्त्रिस भने लगायो, त्यसमा प्राणको सञ्चार भएको सङ्केत खोइ त। तर अब हामी चाहिँ राखी पनि लाउँछौँ, भोलि अर्को के आयो भने त्यो पनि गर्छौँ। मुसलमानको के आयो भने त्यो पनि लिन्छौँ, क्रिस्चियनको के आयो भने त्यो पनि लिन्छौँ। अहिले त भ्यालेन्टाइन डे पनि मान्न थाल्यो यहाँ। के भन्दाखेरि जे पाए पनि अङ्गीकार गर्ने। त्यो चाहिँ नि नेपालको पहाडीहरू, पहाडका बाहुन छेत्रीहरू, बाहुन छेत्रीको सिको गरेर गुरुङ मगर राई लिम्बूहरू, यो जात समुदाय अनुसारको जे परम्परा छ त्यो चाहिँ कुलबाट आएको हो कि अथवा पछि त्यसलाई अङ्गीकार गरिएको हो? त्यो हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेर्नुहुने र प्रतिक्रिया जनाउनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अबको 2 दिनपछि श्रावण 27 गते जनै पूर्णिमा तथा रक्षाबन्धन परेको छ। जनै पूर्णिमा भनेको के हो? जनै पूर्णिमा किन मनाइन्छ? त्यस दिन जो जनाई फेर्ने प्रचलन रहेको छ त्यो किन फेरिन्छ? त्यसैगरी रक्षाबन्धनको दिन दिदी बहिनीबाट दाजुभाइलाई जो रक्षाबन्धन गरिने गरिन्छ त्यो किन गरिन्छ? त्यसको प्रचलन कहाँबाट सुरुवात भयो? त्यसैगरी त्यही दिन गाई यात्रा पनि परेको छ। आज हामी यी विषयहरूमा यसका धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्षको विषयमा कुराकानी गर्दैछौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब स्वागत छ यहाँलाई। हस्, मेरो पनि। हामी जनै पूर्णिमा तथा रक्षाबन्धनको पूर्व सन्ध्यामा छौँ। जनै पूर्णिमा भन्ने बित्तिकै आम नेपाली नागरिकले बुझ्ने यो हिन्दूहरूको संस्कार संस्कृति हो, चाडपर्वको रूपमा लिइन्छ र हिन्दूहरूले चाहिँ यसलाई विशेष हर्षोल्लासका साथ पनि मनाउने गर्दछन्।
जनै पूर्णिमा भने के हो, यसको प्रचलन कहाँबाट सुरुवात भयो, यसको महत्त्व के छ, यो हिन्दू धर्मावलम्बीहरूको मात्र चाड हो कि अथवा के हो यो? अब श्रावण शुक्ल पूर्णिमालाई नेपालमा जनै पूर्णिमा भनेर चिनिन्छ। तिथि एउटा हो श्रावण शुक्ल पूर्णिमा। तागाधारी वर्गले जनै फेर्ने हुनाले यसले जनै पूर्णिमा भने। त्यसलाई अरू जनै नलाउने जातले पनि आफ्नो आफ्नो किसिमले यो चाहिँ नि श्रावण शुक्ल पूर्णिमामा चाड मानेको हुन्छ। अब यो तपाईँले अझै हिन्दूहरूको कुरा भनेर भन्नुभयो। अब अहिले त त्यस्तो कुरो भनेर भन्नै हुँदैन। अहिले त कानुन लाग्छ। अहिले त जातभात त केही पनि छैन। जातभातको कुरा गऱ्यो भने कानुन लाग्छ। तर इतिहासको बयान त गर्न पाइयो, शास्त्रको व्याख्या पनि गर्न पाइयो, पुरातन सामाजिक संरचनाको कुरा पनि गर्न पाइयो। र हिन्दू भनौँ अब आर्य भनौँ सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण क्षेत्री वैश्य शूद्र, ब्राह्मण क्षेत्री वैश्य शूद्र भयो। त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र पनि किन भयो त भने चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग छ। गीतामा भनेको छ चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग छ। गुण र कर्मको आधारमा मैले ब्राह्मण क्षेत्री वैश्य शूद्र 4 वर्णको सृजना गरेँ भन्छ। जसमा जे गुण छ उसले त्यही कर्म गर्छ। र अहिले चाहिँ नि के भएर बिग्रियो भन्दाखेरि यो वर्ण व्यवस्था जन्मना जातिमा परिणत भएको हुनाले हिन्दूहरूको पतन भयो। वर्ण व्यवस्था भने त डिभिजन अफ लेबर जस्तो उहिले शूद्र वर्णमा जन्मेको छ तर त्यसमा ब्राह्मणोचित गुण छ भने त्यो ब्राह्मण हुन पाउँथ्यो। ब्राह्मण वर्णमा जन्मेको छ त्यसमा चाहिँ नि रङ्गढङ्ग केही पनि छैन भने त्यो शूद्र वर्णमा परिणत हुन्थ्यो वर्ण व्यवस्था। तर जब वर्ण व्यवस्था जन्मना जातिमा परिणत भयो, ब्राह्मणको कुलमा जन्मेको छ, ब्राह्मणोचित गुण नभयो भने त्यो बाहुनै भयो। शूद्र वर्णमा जन्म्यो उसमा ब्राह्मणोचित गुण भए तापनि त्यो चाहिँ ब्राह्मण हुन पाएन, त्यो जन्मना जातिमा परिणत भयो। त्यस्तो भएको हो। र अब हाम्रो दसैँ हिन्दूहरूको चाड भनेको छ। दसैँ भनेको क्षेत्री वर्गहरूको चाड हो, शासक वर्गको चाड हो। यहाँ त हनबैरी भनबैरी भन्नु पऱ्यो। एउटा राजालाई मारेर उसको राज्य हडप्न पऱ्यो। बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने, दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने। त्यस्तो क्षेत्री वर्णको चाड हो दसैँ, शक्ति साधना गर्ने। त्यसपछि तिहार आयो, वैश्य वर्णको चाहिँ चाड हो त्यो धन सम्पत्तिको। त्यतिखेर त राजाहरूले पनि व्यापार गर्दैनथे। अहिले त राजाले पनि व्यापार गर्न लाएर पो बिग्रियो त। त्यसपछि फागु पूर्णिमा, फागु पूर्णिमा कृष्णको होली भनेर भन्छौँ तर त्यो चाहिँ शूद्र वर्णको चाहिँ पर्व हो। त्यो तन्त्र मन्त्र केही पनि गर्न परेन, भाङ खायो, होर्रे भन्यो अनि अबिर लगायो सिद्धियो। ब्राह्मण वर्गको चाहिँ चाड कुन हो त? जनै पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा। त्यसलाई ऋषि तर्पणी भनेको छ। ऋषि तर्पणी द्विजाति वर्ग जसले तागाधारी वर्गको महान चाड यो चाहिँ नि श्रावण शुक्ल पूर्णिमा। त्यसलाई ऋषि तर्पणी पनि भनेको छ। ऋषि भनेको त ज्ञानवान पुरुष हो र आफूसँग भएको ज्ञानको रिन्यू रिचार्ज गर्ने, आफूसँग नभएको ज्ञानको चाहिँ प्राप्ति गर्ने ब्राह्मण वर्गको चाड हो यो चाहिँ नि श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणी। त्यसपछि श्रावण शुक्ल पूर्णिमा भन्दा अघिल्लो दिनमा श्रावण शुक्ल चतुर्दशीको दिनमा ब्राह्मणले नङकेस गर्ने भनेको हातखुट्टाको नङ पनि काट्ने, कपाल पनि मुण्डन गर्ने, एक भक्त भने एक छाकी खाने। त्यसको भोलिपल्ट जनै पूर्णिमा चाहिँ तीर्थ स्नान गर्ने, नदीमा गएर तीर्थ स्नान गरेर अनि जनै मन्त्र र अनि जनै लगाउने यज्ञोपवीत। त्यो ज्ञानको रिन्यू रिचार्ज गर्ने दिन हो त्यो। किनभने यो सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा छ। देवी देवता मन्त्रको अधीनमा छ, मन्त्र ब्राह्मणको अधीनमा छ, ब्राह्मण आफ्नो निष्ठामा छ भनेको छ। त्यही कारणले जनै पूर्णिमा भनेको यो चाहिँ नि ज्ञानवान पुरुष
ऋषिहरूबाट ज्ञानको प्राप्त गर्ने, ज्ञानको रिजन रिचार्ज गर्ने दिन हो त्यो। अब जनै नलाउने जातले के गर्छ त भने गोसाइँकुण्डमा जाने हो भने तामाका झाँक्रीको बाहुल्य छ त्यहाँ। त्यसपछि गोसाइँकुण्डमा जाने हो भने तामाका झाँक्रीहरू ज्ञानको रिन्यू रिचार्ज गर्न जाने, त्यहाँ ज्ञानको रिन्यू रिचार्ज गर्न जाने। र गोसाइँकुण्डमा जान नसक्नेहरू यहाँ काठमाडौँको तारकीय स्वरमा एउटा कुण्ड छ, त्यहाँ जाने। काभ्रेमा पनि एउटा चाहिँ गोसाइँकुण्ड दुधकुण्ड भन्ने छ, त्यहाँ जाने। अब पाटनको चाहिँ कुम्बेश्वर ठेल हुन्छ त्यहाँ मान्छे जनै लाउनेहरूको। उताबाट एउटा तामाको झाँक्री चाहिँ ढ्याङ्ग्रो बजाउँदै नाच्दै नाच्दै आयो भने सबैले छोडिदिन्छ बाटो, सबैले बाटो छोडिदिन्छ। भने ज्ञानको रिन्यू रिचार्ज गर्ने त्यो तामाको झाँक्री किन बौद्ध गुम्बामा गएन, किन महादेवको थानमा आयो? किन महादेवको थानमा आयो? झाँक्री भने त वनवादी हो, त्यो बौद्ध होइन वनवादी हो। त्यस कारणले कुम्भेश्वरको चाहिँ जुन कुण्ड छ त्यहाँ चाहिँ नि ढ्याङ्ग्रो बजाउँदै एउटा झाँक्री आयो भने नि सबैले ठाउँ छोड्छ। अग्राधिकार तामाङको छ त्यहाँ। त्यस्तै गरिकन अब लमजुङमा अहिलेको मादी गाउँपालिका लमजुङ हिमालको फेदीमा एउटा दुध पोखरी, त्यो पोखरीको पानी दुध जस्तो सेतो हुँदो रहेछ। दुध पोखरीको मेला लाग्छ त्यहाँ। अनि काशी लमजुङतिरका चाहिँ गुरुङका युवा युवतीहरू जात्रा गरेर जाने त्यहाँ दुध पोखरी नुहाउनु। अब त्यो दुध पोखरीमा नुहाउने भनेर त अब लुगै चोबलेर, अब बाहुनहरू त बाहुनी त लुगै चोबलेर चाहिँ नुहाउँछन् त्यहाँ। अब गुरुङनीहरू त कहाँबाट लुगै चोबने, यसो हातखुट्टा धुने, मुख धुने, त्यति हो, सिद्धि हो। अब त्यहाँ चाहिँ नि जनै पूर्णिमामा जात्रा गरेर चाहिँ 40जना 50जनाको डफा त्यहाँ जाने। अनि त्यहाँबाट चाहिँ नि यता नामुन भन्ज्याङ पार गरेर मनाङ जाने। अझै धनीको डफा त चाहिँ नि थरङ पार गरेर मुक्तिनाथ जाने। मुक्तिनाथमा घोडा जात्रा हुन्छ। यहाँको चाहिँ नि घोडा जात्रा जस्तो त्यसलाई यारतङ। त्यसमा चाहिँ नि उपल्लो मुस्ताङ डोल्पा मनाङतिरका थाखोलातिरका मान्छेहरू ठुलो जमघट हुन्छ। किनभने साउनतिर अब हिमाली क्षेत्रमा पानी वर्षा कम हुन्छ, झरी बादल हुँदैन। माथि लेकतिर चाहिँ सुनफुल बुगी फुल अरे। सुनफुल भनेको सुनको वर्णको फुल फुल्ने, बुगी फुल भनेको चाहिँ नि चाँदीको जस्तो सेतो फुल फुल्ने, रमाइलो वातावरण त्यस्तो हुन्छ। अनि फेरि साउनमा धान रोपिसक्यो, धान गोड्ने बेला भएको छैन, फुर्सद भयो नि किसानलाई। अब खोला नालाले पनि छेक्दैन। अनि आराम गर्न आन्तरिक तीर्थ पर्यटन भने जस्तो तीर्थयात्रा गर्न जाने। तर त्यहाँ चाहिँ छिटा तरुनी मात्रै जाँदैन, उनीहरूको अग्रज बाउमाइतीहरू पनि जाने, उनीहरूको संरक्षणमा जाने। अनि बाटोघाटोमा चाहिँ गएपछि गीत गाउने। गीत गाउँदाखेरिमा चाहिँ पर्यावरणीय गीत जस्तो अब गीत त सबैले जानेको हुँदैन कि गीत गाउन जाने 2 जना हुनु पर्यो। 2 जना छ भने एकैजनाले प्रश्न पनि गर्छ, उसैले जवाब पनि दिन्छ। अनि एउटा चेलीहरूले सोध्छ, चेलीलाई थाहा हुँदैन। अनि ओहो पारी डाँडा, यस्तो राम्रो डाँडा, यस्तो राम्रो गोठ कसको होला, माइती हो भन्छ। उसैले सोध्छ, फेरि उसैले त फलाना गाउँलेको हो, यो गोठ हो, यो खर्क हो। अनि फलाना खर्कमा यस्तो फुल फुल्छ, फलाना ठाउँमा यस्तो फुल फुल्छ भनेर प्रकृतिको वर्धन, पर्यावरणको वर्धन गर्दै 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 अनि त्यहाँबाट चाहिँ जात्रा जाने दुध पोखरीमा। त्यसपछि दुध पोखरीका अतिरिक्त यतापट्टि अहिले मादी गाउँपालिकाको वडा नम्बर 1 त्यसमा चाहिँ खिलाङ पार्चे सिग्लेस भन्ने छ। खिलाङ पार्चे सिग्लेसदेखि पछाडिपट्टि एउटा अग्लो डाँडो छ, त्यसलाई त्यो डाँडोलाई कुवाएको डाँडो भन्छन्। पोखराबाट पनि देखिन्छ त्यो डाँडो, त्यहाँबाट पोखरा देखिने। देश हेर्न जाने भनेर जाने छिटा तरुनीहरू। त्यो डाँडो उकालो छ भने त्यसलाई त्यसैले नै फन्दै घुमेर माथि टुप्पोमा जाने। त्यहाँ भेडी गोठो हुन्छ, भेडी गोठाले गर्दा लुगा धुने कुरै भएन। त्यसपछि यहाँबाट जात्रा गएका चेलीहरूले भेडी गोठालाहरूको भोटो धोइदिने। भोटो केमा धुने? साबुन छैन, खरानीमा धुने, भोटो धोइदिने। भोटो धोइदिए बापत अनि चाहिँ तिनीहरूको सेक तिर्न पर्यो। अनि एउटा ठुलो भेडाको खसीबा साँड अनि चेलीहरूले त्यो गोठालालाई दिने। त्यो गोठाला भनेको पनि आफ्नै बाउमाइती हो, त्यतिखेर त आफ्नै गोठामा आफै बस्थे।
त्यसरी भेडेको चाहिँ साँड अथवा खसीको मासु खायो, जात्रा मनायो, आयो। अनि घर आएपछि, गाउँमा आएपछि पनि चाहिँ 7-10 दिनसम्म गीत गाएर चाहिँ जात्रा गरेर चाहिँ रमिता गर्ने त्यो चलन थियो। त्यो चलन अहिले हरायो। अब बर्खामा मैले अघि नै भने सुन फुल, बुकी फुल फुल्ने त्यहाँ त्यो ठाउँमा बिख पनि त्यहीँ फुल्छ। बिखलाई मार्ने चाहिँ नि निर्मिसी पनि त्यहीँ फुल्छ। मान्छेलाई मार्ने बिख पनि त्यही हिमाली क्षेत्रमा फुल्छ। मान्छेलाई बचाउने औषधि पनि त्यहीँ छ। जस्तो चाहिँ बिख र चाहिँ निर्मिसी एकै ठाउँमा फुल्ने। एकै ठाउँमा फुलेपछि त्यो बिखको अंश हुँदैन, सबै निर्मिसीले सोसेको हुन्छ। त्यो निर्मिसी खायो भने बिख लाग्छ, त्यो बिख चाहिँ बिख हुँदैन। त्यही कारणले बिख पनि एक्लै उम्रेको, त्यसले एक्लै वीर। निर्मिसी पनि एक्लै उम्रेको, एक्लै उम्रेकोमा चाहिँ विषको अंश हुँदैन, त्यसले विषलाई शोधन गर्न सक्छ। एक्लै उम्रेको चाहिँ विष पनि त्यो कडा हुन्छ। त्यसपछि अनि साउनमा गएर चाहिँ नि भिख टिपेर ल्यायो। उसले त बन्दुक थिएन, धनुष काँडमा हान्ने हो, शिकार खेल्ने। अनि त्यसलाई ल्यायो, घर ल्याएर चाहिँ सुकाएर राख्ने। आइमै केटाकेटीले फेला नपार्ने भने केटाकेटीले पनि त्यो विष पचाउन सक्दैन, आइमाईहरूले पनि विष पचाउन सक्दैन। लोग्ने मान्छेले त विषको काम गर्ने भयो, विषको काम गर्ने उसले पचाउन सक्छ। आइमाई केटाकेटीले फेला नपार्ने ठाउँमा सुकाएर राख्यो। त्यसपछि गाउँदेखि बाहिर गोठ बनाएर नागमा पिउरी कोचेर त्यो बिखको खल बनाउने। खल बनायो, खल बनाएर पिनेपछि एउटा मिजारे भाले, ठुलो भाले ल्याएर त्यसको नङ्ग्रामा कर्दाले यसो काटेर चाहिँ बिख त्यहाँ लगाइदियो। लगाउने बित्तिकै कुखुराको भाले र्वालले ढल्छ कि ढल्दैन? दोस्रो लेप आउँदाखेरि ढल्छ कि? तेस्रो लेप लगाउँदाखेरि ढल्छ कि? चौथो लेप लगाउँदाखेरि ढल्दैन कि? पहिलो पटक लगाउँदाखेरि र्वालले ढल्यो भने त्यो 1 फाले, 2टा लेप लगाउँदाखेरि भने त्यो 2 फाले, तेस्रो लाउँदाखेरि ढल्यो भने 3 फाले, चौथोमा गर्दाखेरि ढलेन भने त्यो बिख काम लागेन। 1 फाले भने के त भन्दाखेरि बाणले हानेपछि घगरकै त्यहीँ त बस्दैन, पशु मर्दैन। 1 फाले फिडिक्क चाहिँ नि उफ्रेर घगरक ढल्यो भने त्यो 1 फाले, फिडिक 2 फाल गरेर ढल्यो भने 2 फाले, फिडिक 3 फाल गरेर ढल्यो भने 3 फाले। यसरी बिखको ग्रेड छुट्याउने। अनि बिख चाहिँको लागेको भाग चाहिँ त्यहाँ निलो हुन्छ। त्यसलाई चाहिँ नि कर्दले खुर्केर भुइँभित्र गाड्न पर्यो। बाहिर राख्यो भने चाहिँ स्याल गिद्धले खान्छ, मरिहाल्छ। भुइँमा गाडेपछि त्यो मर्दैन। अनि बिखको काँडाले हानेकोलाई टिमुर राखेर टिमुरले पकाएर खाने, किनभने त्यसको शरीरमा पनि बिख छालिएको हुन्छ। अब त्यस्तो किसिमको हो। अनि त्यसपछि माथि हिमालको खगरमा चाहिँ रथ विरत भन्ने चाहिँ बुटी फल्छ। किनभने हिउँले छोडिदिन्छ खगरलाई। किन खगर बगर भनेको के हो भन्दाखेरि बर्खाभरि खोला हिँडेको छ, हिउँदमा खोलाले छोडेको छ, त्यो बगर भयो। हिउँदभरि हिउँले ढाकेको छ, बर्खामा चाहिँ हिउँले छोडेको छ, त्यो खगर हो। त्यो खगरमा अनि त्यहाँ चाहिँ रथ विरत 2टा बुटी। रथ भनेको रातो सगरखण्ड जस्तो हुन्छ, झ्याङ हुन्छ, काट्यो भने रातो आउँछ, त्यो भाले हो, रगत आएको हुनाले। सेतो सगरखण्ड जस्तो त्यो विरत हो, काट्यो भने दुध आउँछ। त्यसको चाहिँ विरतको चाहिँ नि सगरखण्डको जस्तो कन्द हुन्छ, रथ विरत। त्यसको प्रयोग चाहिँ मन्त्रमा सम्मोहन विद्यामा प्रयोग गर्ने, सम्मोहन भने मोहनी लाउँदाखेरि प्रयोग गर्ने रथ विरत पनि हिमालमा यो साउनमा फल्छ। अनि अघि चाहिँ नि नवलपुरका थारूहरू मधेस धनी छ, तर अजम्बुरी बुटी कहाँ हुन्छ त हिमालमा हुँदो रहेछ। मधेसका थारूहरू, नवलपुरका थारूहरू अजम्बुरी बुटी लिन साउन महिनामा गुरौ भएर, मान्छे हो गुरौ भएर हिमालमा आउने, त्यस्तो पनि विश्वास छ अजम्बुरी बुटी लिनलाई। भने त्यो बिख खाएपछि के अरे त्यो औषधि बुटी खाएपछि त्यो मान्छे नमर्ने, अजम्बुरी बुटी हिमालमा। त्यसरी मधेस र हिमालको यस्तो किसिमको अन्तर सम्बन्ध। किनभने साउनमा त फुल फुल्छ, बिख पनि फुल्छ, औषधि पनि फुल्छ, वातावरण राम्रो हुन्छ। त्यही कारणले अब चाहिँ नि जनै लाउने जातले चाहिँ जनै लगाए, जनै नलगाउने जातले चाहिँ तीर्थयात्रामा चाहिँ जाने। अब जनै पूर्णिमा यस दिन भने चाहिँ विशेष गरी रिचार्ज गर्ने, ऊर्जा रिचार्ज गर्ने।
आफ्नो चाहिँ ज्ञानको रिन्यू रिचार्ज गर्ने आफूसँग भएको ज्ञानको रिन्यू रिचार्ज गर्ने नभएको ज्ञान प्राप्ति गर्ने कसबाट ऋषिमुनिहरूबाट ऋषिमुनि स्वरूपका गुरुहरूबाट त्यो गर्ने हो। तर अब अहिले त्यो चलन हरायो छैन। अहिले चाहिँ यो एउटा परम्पराको रूपमा मात्र छ। परम्परा पनि राम्रोसँग पालन गरेको छैन। अहिले परम्परा पनि राम्रोसँग पालन अहिले त चिनले बनाएर बढाइदिन्छ चाहिँ जनै एउटा कम्युनिस्ट मुलुक भोटेले चाहिँ जनै बनाएर दिन्छ, त्यही जनै चिनेर यहाँको उपाध्याय बाहुनले लगाउँछ। के काम भयो त त्यो? यहाँ त चाहिँ नि शुद्ध भूमिमा उमारेको कपास सदवा ब्राह्मणी भनेको छ। अझ सदवा ब्राह्मणीले काटेको धागो, काटेको होइन काटेको धागो म जनै बनाउनु पर्छ। जनै पूर्णिमाका दिन तामाको खड्कलोमा राखेर विभिन्न किसिमको औषधिहरू राखेर त्यसलाई पकाउनु पर्छ, त्यसले शुद्ध गर्न पर्यो। शुद्ध गरेपछि मन्त्र पढेर त्यसमा रिन्यू रिचार्ज त्यहाँ प्राण भर्न पर्यो। अब अहिले त त्यहाँ प्राण भर्यो कि भरेन? जनै मन्त्रिस भने लगायो, त्यसमा प्राणको सञ्चार भएको सङ्केत खै त? प्राणको सञ्चार भएको त सङ्केतै छैन। ऊर्जा पनि के दुई किसिमको हुन्छ, सकारात्मक र नकारात्मक, पोजिटिभ र नेगेटिभ कि कस्तो? यो त्यही कुरो चाहिँ सकारात्मक हो, त्यही कुरो नकारात्मक हो। जस्तो अब चाहिँ नि जस्तो यहाँ ललितपुरमा कृष्ण मन्दिरको पछाडि ममरू गल्ली भनेर एउटा गल्ली छ, त्यहाँ छिन्न मस्ताको चाहिँ पीठ छ। फलानालाई यस्तो गराइदिए, नराम्रो गराइदेऊ, त्यसलाई बौलानी बनाइदेऊ, बिरामी बनाइदेऊ, मारिदेऊ भनेर नराम्रो कामनाले पूजा गर्ने जाने ठाउँ पनि त्यही हो है। यसको कसैले चाहिँ दोखालो लगाएको छ, टुनामुना गरेको छ, मर्ने चाहिँ मारणको विद्या गरेको छ भने त्यसलाई निको बनाइदियो भनेर पूजा गर्ने ठाउँ पनि त्यही। ठाउँ त एउटै हो नि त, दुवै भगवतीको रूप हो। किनभने उल्टो पनि भगवती हो, सुल्टो पनि भगवती हो। त्यही कारणले फलानालाई मारिदे भनेर चाहिँ पूजा गर्ने जाने ठाउँ पनि त्यही हो, फलानालाई बचाइदिए भन्ने पूजा गर्ने ठाउँ पनि त्यही। जस्तै नकारात्मक कसैले गएर त्यहाँ यसो गरिदेऊ भनेर त्यसरी त्यहाँ गरियो भने त्यो पुरा हुन्छ कि हुँदैन? त्यो पुरा हुन्छ। पुरा नहुने भए थियो किन गर्थेन? कसैको नकारात्मक सोच्यो भने पनि पुरा हुन्छ। पुरा हुन्छ। तर त्यो व्यक्ति कसैले तँलाई मार्ने भनेर चाहिँ त्यहाँ प्रयोग गर्यो, तर उसको ग्रह बलवान छ भनेदेखि त केही पनि हुँदैन। त्यही आयुको छोरालाई वायुले खान सक्दैन, आयुको छोरालाई वायुले खान सक्दैन भनेको छ नि। त्यो त आफ्नो ग्रह बलियो छ भने केही पनि सक्दैन। र अब गाउँघरतिर एउटा कुरो के छ भने एउटा मान्छेलाई एउटा है तँलाई सबैले बौक्सी भन्छ, यो फर्सी फत्तकै कुहाइदिए त यही त बौक्सी रहेछस् भन्यो। बौसीले यसो हेऱ्यो, घाउ त केही पनि छैन। सधैँ फर्सीलाई त बौसीले पनि कुहाउन सक्दो रहेछ। अनि यसो हेरेपछि यहाँ तिमीले नङले यसो कोट्याएर त्यसलाई घाउ बनाऊ त भनेर। अनि त्यो मान्छेले यसो नङले कोट्याएर घाउ बनाइदियो, बौसीले फत्तकै कुहाइदियो। घाउ नभएसम्म त बौसीले पनि केही लाग्दो रहेछ त मन्त्र भयो भने। त्यस्तै मार्नको लागि प्रयोग गरेको छ, तर उसको ग्रह बलवान छ भनेदेखि उसको मारण काम लाग्दैन। तर फलानालाई बिगारिदेऊ भनेर पूजा गर्ने जाने ठाउँ पनि त्यही हो, सपारिदेऊ भनेर पूजा गर्ने ठाउँ पनि त्यही अनेक छ यहाँ नेपालमा। अब यो जनै पूर्णिमाको दिन पछिल्लो समय चाहिँ यो क्वाटी खाने प्रचलन छ। यो क्वाटी किन खाइन्छ? त्यो दिनै खाँदाखेरि के हुन्छ खास गरी? अब यो क्वाटी खाने चलन चाहिँ अब क्वाटी भनेको नेवारी भाषाको शब्द भन्न थाल्छौँ, तर त्यो नेवारी भाषाको शब्द होइन। संस्कृतमा गेडागुडी भिजाएको त्यसको रसलाई क्वाथ भन्छ। क्वाथ त्यो संस्कृतको क्वाथबाट क्वाटी भएको छ। क्वाथ शब्दको तद्भव शब्द हो क्वाटी। किनभने गेडागुडी विभिन्न किसिमको गेडागुडी चाहिँ भिजाउनु पर्यो, भिजाएर त्यसलाई टुसो उमार्न पर्यो। टुसो उमारेपछि त्यसलाई अनेक किसिमका 32 मसला ज्वानो हालेर, जायफल हालेर, जायपत्री हालेर अनि त्यसलाई पकाएर गेडा भन्दै त्यसको रस खाने। किनभने बर्खामा हिलोमा चोबलिएको छ, पानीमा भिजेको छ, सर्दी लाग्यो, त्यो सर्दी फाल्नलाई त्यो गेडागुडी प्रोटिनयुक्त त्यसको रस खायो। तर अब यहाँ नेपालको नेवारको मात्रै होइन यो चाहिँ क्वाटी,
भाषा मात्रै फरक हो। सुदूरपश्चिममा जाने हो भने अब यहाँ जनै पूर्णिमा खाए, उतापट्टि गौरा पर्व भनेको जन्माष्टमीतिर। जनै पूर्णिमा र जन्माष्टमी त एक सातोको फरक त छ। गौरा पर्वमा त्यहाँ बिरुवा खान्छन्, कुरो त्यही हो। त्यही गेडागुडी भिजाउने अनि टुसो उमार्ने अनि मसला राखेर चाहिँ त्यसको झोल खाने। उहाँ बिरुवा भन्छन्, यहाँ क्वाटी भन्छ। यहाँ पनि सर्दी फाल्नलाई खाएको भनेपछि नेपालीहरूको फुड हेबिट्स, कहाँको नेपाल मण्डलको नेवारी संस्कृति, कहाँको चाहिँ सुदूर पश्चिम प्रदेशको चाहिँ खस संस्कृति मिल्यो कि मिलेन। त्यही कारणले यो क्वाटी भनेको चाहिँ नेवारी भाषाको शब्द हो भन्ने त्यो झुटो हो। क्वात शब्दको तद्भव शब्द क्वाटी। यहाँ क्वाटी भने नेवारले सुदूरपश्चिमको खसले बिरुवा भने, आखिर खानेकुरा त्यही, त्यो सर्दी फाल्नलाई खाएको। हजुर, अब अलिकति रक्षाबन्धनको कुराकानी गरौँ। यस दिन चाहिँ रक्षाबन्धन पनि पर्ने गर्दछ। रक्षाबन्धन भनेको के हो? रक्षाबन्धन किन बाँधिन्छ? त्यो बाँधियो भने के हुन्छ? अब अहिले यो रक्षाबन्धन नेपालको पहाडमा पुरोहितले यजमानलाई बाँधिदिने, पुरोहितले यजमानलाई बाँधिदिने, त्यो मन्त्रै उल्टो छ। पुरोहितले लगाइदिने होइन रक्षाबन्धनको। लाउने कहाँबाट आयो त्यो परम्परा भन्दाखेरि अघि देवासुर सङ्ग्राम हुँदाखेरि देवताहरू हारे। देवासुर सङ्ग्राम हुँदा देवताहरू हारे। पछि सची भनेको इन्द्रायणीले देवराज इन्द्रको दाहिने हातमा सूत्र बाँधिदियो। सची भनेको इन्द्रायणीले आफ्ना पति अनि देवराज इन्द्रको दाहिने हातमा सूत्र भनेको धागो बाँधिदियो। सूत्र बाँधेको भने सुदर्शन चक्र घुमाएर असुरहरूको विजय गर्न सक्यो भने श्रीमतीले लगाइदिने हो। वास्तवमा श्रीमतीले लगाइदिने, श्रीमतीले लगाइदिने श्रीमानलाई। अनि मन्त्र भने त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्युर्मुच्य महामृतात्। महामृत्युञ्जयको मन्त्र जपेर श्रीमतीले श्रीमानलाई लगाइदिने। किनभने श्रीमतीको सौभाग्यबाट श्रीमान बलवान हुन्छ, आयुर्वान हुन्छ। परम्परा कहाँबाट सुरु भयो त भने त्यो चाहिँ दानवराज बलिलाई त भगवान् विष्णुले झुक्क्याएर मारेको छ। बिचरा झुक्क्याएर धोका दिएर मारेको छ। किनभने यहाँ चाहिँ बलिराजको चाहिँ जुन सत्प्रयास सफल भयो भने उता देवराज इन्द्र हुने भयो। झुक्क्याएर धोका दिएर मारेको छ नि त। त्यही कारणले त्यो मन्त्र चाहिँ पढेर जनै रक्षाबन्धन बाँध्ने होइन। रक्षाबन्धनको सुरुवात चाहिँ सची भनेको इन्द्रायणीले देवराज इन्द्रलाई आफ्नो दाहिने हातमा सूत्र बाँधिदिएको हुनाले अनि सुदर्शन चक्र प्रहार गरेर अनि असुरहरूले जित्न सके कथा त्यो छ। हजुर। अनि महामृत्युञ्जयको मन्त्र जपेर अनि सूत्र लगाउने। अब यहाँ जनै पूर्णिमा पुरोहित पनि आउँछ मका, अरू आज पूजा गर्ने बेलामा पनि पुरोहितले लगाइदिन्छ। अघि बेला चाहिँ म मेरो श्रीमतीको हातबाट लाउँछु। ए कति धेरै छ मका होइन। तर अहिले त प्रचलन त अलिकति अर्को छ फेरि। जस्तै रक्षाबन्धन चाहिँ दिदी बहिनीले दाजुभाइले बाँध्ने, त्यो त भारतको चाहिँ चलन हो। त्यो भारतको चलन मधेसमा आयो त्यसलाई राखी भन्छ। त्यसलाई राखी। फेरि अर्को मधेसको राखी फुर्का भएको हुन्छ, फुलबुट्टा। हजुर हजुर। नेपाल मण्डलका नेवार पनि हिन्दू हुन्, पहाडका बाहुन छेत्री पनि हिन्दू हुन्। पहाडका बाहुन छेत्रीको धागो हुन्छ सूत्र। नेवारहरूको चाहिँ त्यस्तो हुँदैन। एउटा चाहिँ के चाहिँ नि यो सरसिउँहरू अरू राखेको एउटा पोको बनाउँछ अनि त्यो चाहिँ त्यसमा टाङ्ने, त्यस्तो लगाउँछ यहाँ नेवारहरूको। पर्वते बाहुनको जस्तै यस्तो हुँदैन। अनि भारतको र मधेसको चाहिँ नि जुन राखीको बनावट नेवारहरूको चाहिँ रक्षाबन्धनको बनावट एउटा छ। पर्वतेमा चाहिँ नि पुरोहित घरै पछि गएर चाहिँ सूत्र बाँधिदिन्छ। तर नेवारको चाहिँ पुरोहित घरै पछि जाँदैन। पुरोहित कहाँ चाहिँ त्यो सूत्र लिन जानुपर्छ। अनि सूत्र लिएर आएर यहाँ आएर आफू खुसी बाँध्ने हो, पुरोहितको हातबाट होइन। तर मेरो अवधारणा के छ भन्दाखेरि सची भनेको इन्द्रायणीले देवराज इन्द्रलाई सूत्र बाँधिदिएको हुनाले उसले सुदर्शन चक्र चलाएर चाहिँ नि असुरहरूले जित्न सके। श्रीमतीले श्रीमानलाई लगाइदिनु हो। दानबद्ध बलिराज त्यो होइन,
त्यो निरीह दानवलाई बिचरा झुक्याएर उसलाई चाहिँ नि पाताल बसाइदियो। त्यहाँदेखि त्र्यम्बकम यजामहे महामृत्युञ्जयको मन्त्र जपेर अनि चाहिँ रक्षाबन्धन लगाउनुपर्छ भन्ने मेरो अवधारणा छ। म त मेरो श्रीमतीको हातबाट लाउँछु रक्षाबन्धन। अब अहिले त यहाँले जो मधेसमा भारतको चाहिँ त्यो सीमा जोडिएको हुनाले मधेसमा त्यो भारतको प्रचलन मधेसमा पनि आयो यहाँले भन्नुभयो। तर अहिले त काठमाडौँ उपत्यका होस्, नेपालको पहाडी जिल्ला होस्, हरेक ठाउँमा प्राय चाहिँ सबै समुदायले दिदी बहिनीको हातबाट दाजुभाइले त्यो डोरो होइन त्यो फुलबुट्टा भरिएको नै लाउने प्रचलन त अहिले देखिन्छ प्राय सबै ठाउँमा। त्यो किनभने हुन त अब मधेसमा बसेका मधेसे दाजुभाइ दिदीबहिनीहरूको पर्व संस्कार पनि नेपालीहरूको हो, त्यसले उपेक्षा गर्न हुँदैन। तर सबै आफ्नो आदर्श र मर्यादामा रहनुपर्छ। यो पहाडीहरू त जे पाए पनि भित्राउने, जे पाए पनि भित्राउने। जस्तो अहिले बाहुनकोमा पनि स्वयम्वर गर्न थाल्यो बिहामा। स्वयम्वर बाहुनको होइन, स्वयम्वर त ठकुरी छेत्रीको। ए स्वयम्वर बाहुनको होइन, साइपाटा बाहुनको होइन। ब्राह्म बिहा भनेको त त्यो वरलाई बोलाएर आजा पूजा गरेर अनि उसलाई दान दिने। स्वयम्वर गरेपछि त उसको लोग्ने त वर त पहिले उसले रोजिसक्यो। स्वयम्वर भनेको ठकुरीहरूको छेत्रीहरूको स्वयम्वर, बाहुनको स्वयम्वर हुँदैन। साइपाटा भनेको पनि छेत्री ठकुरीको, बाहुनको होइन। अहिले त बाहुनको बिहा पनि साइपाटा पनि लाने, रक्षाबन्धन पनि गर्ने। आज बाहुनको बिहामा त खाँडो पनि जगाउने। छेत्री ठकुरीको बिहामा खाँडो जगाउने, बाहुनको बिहामा गाथा गाउने। त्यो आफ्नो आफ्नो जात वर्ग पेसा अनुसारको चातुर्वर्ण मया श्रेष्ठम गुणकर्म विभाग छ भनेको जस्तो हुन त अहिले चाहिँ अहिलेको बाहुनै चाहिँ प्रधान सेनापति छ। तर बाहुन त चाहिँ शस्त्रजीवी जात होइन नि त, शस्त्रजीवी जात होइन। त्यस कारणले आफ्नो जात अनुसारको आदर्श परम्परा बस्नुपर्छ। जस्तो मधेसमा तिहारको दिनमा हुन त भैया दुज भन्छन्, भारतमा पनि नेपालको मधेसमा पनि। तर दिदी बहिनीको हातबाट दाजुभाइले टिका लाउँछ र भारतमा मधेसमा लाउँदैन। त्यो राखी बाँधे त्यति हो भन्नाले त भैया दुज भन्यो। यमराज गएर यमुनाको घरमा गएर चाहिँ टिका लगायो भन्ने कथा पनि छ, भारतमा पनि छ, मधेसमा पनि छ। तर भारतका भारतीयहरू, मधेसका चाहिँ नेपालीहरूले तिहार भाइ टिकाको दिनमा दिदीबहिनीको हातबाट टिका लाउँदैन। तर अब हामी चाहिँ राखी पनि लाउँछौँ। भोलि अर्को के आयो भने त्यो पनि गर्छौँ। मुसलमानको के आयो भने त्यो पनि लिन्छौँ। क्रिस्चियनको के आयो भने त्यो पनि लिन्छौँ। अहिले त भ्यालेन्टाइन डे पनि मान्न थाल्यो यहाँ। के भन्दाखेरि जे पाए पनि अङ्गीकार गर्ने। त्यो चाहिँ नि नेपालको पहाडीहरू, पहाडका बाहुन छेत्रीहरू, बाहुन छेत्रीको सिको गरेर गुरुङ मगर राई लिम्बूहरू। अब जे जस्तो प्रचलनहरू देखिन्छ त्यो आफ्नो आफ्नो जात वंश अनुसारको, आफ्नो आफ्नो समुदाय अनुसारको परम्परामा हामी अडिग हुनुपर्छ। जात समुदाय साझा कुरामा साझामा जाने हो। हजुर हजुर, साझामा साझामा जाने हो। आफ्नो जातीय पहिचानमा आफू बस्ने। जस्तो अब नाग त्यस्तो कुरो चाहिँ नि छ। त्यस कारणले क्वाटीको कुरा भयो, यहाँको पनि उताको पनि। आदर्श त कुरो त भयो नि त, मर्यादा त भयो नि। तर सबै कुरो सबै ठाउँमा गर्दाखेरि कुन आफ्नो कुन अर्काको। हजुर हजुर, हुन त अब फेरि संस्कृति ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने दुई थरी हुन्छ। ट्रेडिसन भनेको अहिलेदेखिको कुल परम्पराबाट चलिआएको, एडाप्टेसन भनेको पछि अप्नाएको। अहिले पहाडीले पनि राखी बाँध्न थाल्यो, नबाँध भनेर भएन। यो जात समुदाय अनुसारको जे परम्परा छ त्यो चाहिँ कुलबाट आएको हो कि अथवा पछि त्यसलाई अङ्गीकार गरिएको हो? त्यो कुनै चाहिँ नि अब कुरा कसो हुन्छ भने एउटा पँधेरोको पानी गएर खोला भन्छ, खोला भएपछि त्यो नदी भन्छ, त्यो नदी भएपछि गण्डकी कोशी कर्णाली भन्छ, त्यो त गङ्गामा मिसिन्छ अनि सागरमा गएर मिसिन्छ। त्यस्तै सानो हुन्छ नि त सबैको कुरो पहिले त, पछि अनि दायाँ बायाँका कुराहरू सिक्दै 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 त्यसलाई चाहिँ पुष्टि गर्दै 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 जाने हो। त्यही कारणले ट्रेडिसन आफ्नो हो, एडाप्टेसन अरूबाट आयात गरेको त्यो पनि आफ्नै संस्कृति नै हो। पनि किन त्यो ट्रेडिसनलाई अपनाए त भन्दाखेरि यो समाजमा राष्ट्रमा आफ्नो अस्तित्व कायम गर्नको लागि
विभिन्न किसिमको चाहिँ संस्कार र संस्कृतिहरूलाई हामीले एडप्ट गर्नुपर्छ, त्यसको लागि त्यसलाई एडप्ट गरेको। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनै पूर्णिमा र रक्षाबन्धनको यहाँलाई धेरै धेरै शुभकामना। हस्, मेरो पनि हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।